हेलो गाइस गुड इभिनिङ अहिले चाहिँ हामी दार्जिलिङ आइपुग्यो है फाइनली यता चाहिँ पुरा जाडो रहेछ आज होइन सधैँ हुन्छ तर आज हामी फर्स्ट टाइम आएको है दार्जिलिङ यतानिर चाहिँ यता हुनुहुन्न छम्बलासँग आएको आज चाहिँ घुम्दैछ अहिले त्यो बेला टाइम साँच्ची नै भन्ने चौरास्ता हो त्यो त चौरास्ता गाडी पनि हिँड्दैछ न गाडी हिँड्दैन जसलाई